युवकको नाम हो सिडनी। कुनै पनि निर्धारित पेसामा एक दशक भन्दा लामो समय बिताइसक्नु भएको कलाकारलाई तपाईँले त्यो प्रश्न गर्न शोभा दिन्छ? जुन हटेस्टको कुरा यहाँले गर्नुभएको छ त्यसका लागि अरू प्लेटफर्महरू पनि छन्। यो सिडनी हट हुनु र रिमा विश्वकर्मा फिल्ममा हुने यसो कम्बिनेसन के छ? यो बधाई, अरू बधाईहरू पनि धेरै छन्। एक्सन जनराको फिल्ममा जमेको नाम। सबैभन्दा पहिले नरेश साई, इट्स अलवेज अ प्लेजर टु हियर यु स्पीक, है, थ्याङ्क यू सो मच। अनि अमरजी, शङ्करजी, यस्तो हुँदो रहेछ कि सपना देख्ने र सफल हुने मान्छेमा चाहिँ नि सपना देख्नेहरू चाहिँ प्लानिङमै अड्किरहेछन् रे, तर कोही व्यक्तिहरू चाहिँ शङ्करजी जस्ता हुन्छन् जसले त्यो प्लानिङलाई एक्सनमा उतार्नुहुन्छ र सबै सपनाहरू साकार हुन्छन् कि। सो थ्याङ्क यू शङ्करजी। लामो समयदेखि हामी यो एउटा प्लानिङमा थियो, यो चलचित्र बनाउनुपर्छ, यसरी बनाउने, यसरी गर्ने, अब अनाउन्समेन्ट पनि गर्नुपर्छ भनेर, तर शङ्करजीको टिममा आगमन सँगसँगै एभ्रिथिङ इज ह्यापनिङ कि अब। सो सबैभन्दा पहिले चाहिँ शङ्करजी, तपाईँलाई धेरै नमन गरेँ है मैले, थ्याङ्क यू फर मेकिङ दिस ह्यापन। इट्स अ ब्युटिफुल जर्नी, किनकि म पनि तपाईँहरू जस्तै हो, त्यहाँ क्यामेरा पछाडिबाट यहाँसम्म आइपुगेको हो। सो तपाईँहरूसँग यसरी बसेर यस्ता आफ्ना कामका सफलताका नयाँ नयाँ प्रोजेक्टका कुराहरू सेयर गर्न पाउँदा चाहिँ मलाई चाहिँ आई फिल लाइक हुन्छ नि दे अल बिलोङ टु मी जस्तो हुन्छ मलाई चाहिँ। सो आई फिल लाइक दिस इज माई फ्यामिली। म सबैभन्दा सुरक्षित महसुस गर्ने चाहिँ यहाँहरूसँग हो। मेहनत आफ्नो ठाउँमा छ, कला आफ्नो ठाउँमा छ, एकपछि अर्को प्रोजेक्टहरू आउँदै नै गर्छ, तर साँच्चै नै तपाईँहरूबाट मैले जुन साथ र समर्थन पाएको छु त्यो नहुँदो हुँदा सायद म आज पनि मानिसो गर्न आउँदिनँ होला। मामुलाई त अब के भने, घरमा गएर हामी यस्तै कुरा गर्न सक्छौँ होइन। चलचित्रको बारेमा सिडनी हो, चलचित्रको हाफ अफ द कास्ट अलिअलि यहाँले थाहा पाइसक्नु भयो, विस्तृत जानकारी त चलचित्र बनाउँदै गर्दा रिलिजको क्रममा फेरि पनि हाम्रो भेट भइ नै हाल्छ। अल आई क्यान से इज आम एक्साइटेड, किनभने सबिनजीसँग हामीले केही म्युजिक भिडियोसम्ममा चाहिँ काम गरेका थियौँ, ठुलो पट्टामा काम गर्ने अवसर दिएको थिएन। सो आम एक्साइटेड दाईसँग पनि पहिलो प्रोजेक्ट हो चलचित्रमा चाहिँ होइन। अनि देवजीसँग योभन्दा अगाडि पनि हामीले काम त गरेका थियौँ, तर हामी सधैँ नै कुरा गर्थ्यौँ कि एउटा होइन ठुलो पर्दाको काम केही गर्न पायो भने फाइनली इट इज ह्यापनिङ। यसको लागि चाहिँ हामीले अमरजी र सम्पूर्ण निर्माता टिमलाई धन्यवाद भन्नुपर्छ यो अवसर जुटाइदिनु भएकोमा, थ्याङ्क यू सो मच। अहिलेको लागि हामीलाई म्यासेज मात्र फ्लो गर्नु छ कि अर्को एउटा नयाँ चलचित्र बन्दैछ र नेपाली थोरै मात्र नेपाली चलचित्रको पुरै चलचित्र विदेशमा गएर सुटिङ हुन्छ। हुन त हाम्रोमा पनि सम्भावना धेरै छ होइन, फिल्म टुरिज्मको सुटिङलाई लिएर होइन, हामीकै यहाँ त्यस्तो डेस्टिनेसनहरू छ, तर केही विशेष कारण, त्यो कारण के हो भनेर थाहा पाउन चाहिँ यहाँहरूले पछि चलचित्र हेर्नुपर्छ होइन। तर चलचित्रको पुरै सुटिङ हामी अस्ट्रेलियामा गर्दैछौँ, फेरि चाहिँ दोस्रो चलचित्र हुनेछ यो अस्ट्रेलियामा सुटिङ भएको। धेरै बोलिनँ मैले, माइक चाहिँ हिरोलाई पास गरेँ ल। अनि अर्को कुरा, केही कमी कमजोरी भएछ भने चाहिँ अघि भने जस्तो शङ्करजीलाई गाली गर्नु होला। अनि विशेष रूपमा चाहिँ स्पेसली हाम्रो भानु ब्रदरलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु यहीँबाट। अनि भाइसँग काम गर्ने धेरै इच्छा थियो, त्यो चाहिँ सपना आज पुरा भएको छ, त्यसको लागि थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। हामीले चाहिँ उहाँ फर्केर आएपछि गर्ने कि भन्ने प्लानिङ थियो, तर अघि मैले भनिहालेँ नि, प्लान गर्दा गर्दै हाम्रो टिममा यस्तो एउटा ऊर्जाशील व्यक्तिको इन्ट्री भयो, नारायण शङ्कर पाण्डेजी होइन। उहाँले चाहिँ होइन, काम भनेको थाति राख्नु हुँदैन, गरिहाल्नु, किनभने काम त मुभी त हामी बनाउँदै नै छौँ, हाम्रो भित्रको तयारी त सबै चलि नै रहेको छ। त्यो कारणले गर्दा चाहिँ तपाईँहरूलाई अपर्झट भएको हो कि जस्तै जस्तो लागेको हुनसक्छ, चलचित्रको बारेमा चाहिँ विस्तृत चाहिँ। अनि नेपालीहरू सिडनीमा गएर जुन किसिमले होइन हाम्रो काम गरिरहेको छ त्यसभित्र के हुनसक्छ भन्ने चलचित्रको देखाइन्छ, र नेपालदेखि सिडनीसम्म जोडेको कथा छ। 10% हाम्रो नेपालमा सुटिङ हुन्छ यसको, र लगभग तपाईँको 20% नेपालमा हुन्छ, बाँकी चाहिँ सिडनीमा हुन्छ, अस्ट्रेलियामा हुन्छ। र के अरे सिडनीको कथाको विषयमा चाहिँ मैले धेरै खुलाउन चाहिँ किनभने अब यसको धेरै वर्कआउटहरू बाँकी छ, धेरै कामहरू बाँकी भएको हुनाले अब त्यही मैले अघि भन्छु कि आगामी दिनहरूमा यसको बारेमा बिस्तारै बिस्तारै हामी खुवाउँदै जाँदैछौँ। यो सिडनी हट हुनु र रिमा विश्वकर्मा फिल्ममा हुने यसो कम्बिनेसन के छ? रिमा विश्वकर्मा आफैमा हट मान्छ, त्यसमा त्यसमा झन् सिडनीसँग जोडेपछि झन्
नेपालको हटनेस र सिडनीको हटनेस फरक हुन्छ है त्यही भनेको सिडनीको हटनेस भनेको सिडनीको टेम्परेचरसँग आदत छ होइन चलचित्रमा यहाँले रिमा विश्वकर्माको कलाकारिता हेर्न पाउनुहुन्छ अब त्यो कुन एङ्गलबाट भन्ने कुरा चाहिँ कथावस्तु कसरी अगाडि बढेको हुन्छ त्यो अनुसारको त अभियसली भइहाल्छ जुन हटनेसको कुरा यहाँले गर्नुभएको छ त्यसका लागि अरू प्लेटफर्महरू पनि ओके अघि यहाँले जुन प्रसङ्ग उठाउनु भएको थियो नि न्युज चाहिँ के आधारमा लेख्ने भनेर अब किनकि म आफै पनि पत्रकारिताको ब्याकग्राउन्डबाट आएको भएर मैले दुई तिनवटा पोइन्ट चाहिँ मेबी आई क्यान क्लियरिफाई अझ सहज ढङ्गमा होइन एउटा कुरा अर्को एउटा नेपाली चलचित्र बन्दैछ सिडनी भन्ने चाहिँ जसको नाम सिडनी राखिएको छ सिडनी किन राखिएको छ भने दुईवटा मेजर कारण छ एउटा चाहिँ चलचित्रको कथावस्तु नै नेपालदेखि सिडनीसम्म होइन वैदेशिक रोजगारीसँग आबद्ध छ अब त्यो के कारण हो भन्ने कुरा चाहिँ यहाँले चलचित्र नै हेर्नुपर्छ एउटा त्यो भयो अर्को कारण भनेको चलचित्रको अधिकांश सिनहरू अधिकांश मेजर सिनहरू चाहिँ अस्ट्रेलियामै सुटिङ गरिँदैछ त्यो कारणले गर्दा पनि हो दुईवटा मेजर कारण अहिलेको लागि अनि कास्ट एन्ड क्रू चाहिँ फाइनल भएका आज त्यो त हामी यहाँ छँदै नै छौँ त्यो सँगसँगै अझ हाम्रो वर्कसप हुन बाँकी छ होइन अहिले त हामीले बस नयाँ चलचित्र एउटा बन्दैछ भनेर टिममा त अझै गाँसिँदै अब सङ्कटी आइसकेपछि एभ्रिथिङ इज पोसिबल उस्तै हो अलिक फरक चाहिँ पाउनुहुन्छ यसपालि सबिन स्पेसले जसले मैले विगतमा जुन चलचित्रहरू गरिरहेको थिएँ एक्सन यो पनि सेम एक्सनै हो तर त्योभन्दा चाहिँ अलिक फरक चाहिँ पक्कै पनि हुन्छ त्यसै त्यसैको लागि पनि मैले दाइसँग हिजो कुरा गर्दाखेरि चाहिँ दाइ मैले एक्सन त मैले पहिला पनि गरिरहेको हो भन्दाखेरि दाइले जुन अनलाइन हिजो भन्नुभयो जुन प्लानिङ भन्नुभयो त्यही विश्वास लिएर नै म चाहिँ उहाँसँग जोडिनु गएको हो होइन अनि स्पेसली हाम्रो देव दाईलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु डिफ्रेन्ट देख्नुहुन्छ तपाईँले 100% यसो भन्दा चाहिँ त्यो जुन विगतमा गरेको चलचित्रहरू पनि त्यति साह्रो जस प्रड्युसरहरूले कुनै पनि निर्माताहरूले म चाहिँ कम खालि अलिक कम राम्रो फिल्म बनाउँछु या चाहिँ त्यसो भएर आउँदैन हामीले मिहिनेत उत्तिकै गरेको थियौँ होइन अब संयोगवश त्यो चाहिँ अब त्यसले व्यवहार गर्न सकेन भनौँ न अब यसको बारे भन्नुपर्दा चाहिँ दाइले अघि भनिसक्नुभयो यसको बारे खासै अहिले खुलाउनु मैले पनि चाहेन यसको हाम्रो कुराहरू आज उहाँमा भर पाइरहेको छ होइन सबैको एन्सर मलाई चाहिँ एकदम पहिले आइरहेको हुन्छ त्यही भएर होइन यहाँले जुन प्रश्न गर्नुभयो नि यहाँले चाहिँ समय व्यतीत गर्नको लागि चलचित्र गर्नुहुन्छ भनेर होइन कुनै पनि निर्धारित पेसामा एक दशकभन्दा लामो समय बिताइसक्नु भएको कलाकारलाई तपाईँले त्यो प्रश्न गर्न शोभा दिन्छ मोर देन 10 इयर्स दर्शकप्रति जिम्मेवारी एउटा कलाकारको जिम्मेवारी भनेको आफूलाई दिएको काम रेस्पोन्सिबल भएर आफ्नो कला चाहिँ निखार्ने हो कि आई क्यानट चेन्ज द मोडुल अफ द फिल्म अथवा सबिनजी या मैले त्यो चेन्ज गर्न मिल्दैन कि द लिडर द क्याप्टन अफ द प्रोजेक्ट वुड बी द डिरेक्टर होइन दर्शकप्रतिको जिम्मेवारी तपाईँले कुन चाहिँ जिम्मेवारीको कुरा गर्नुभएको छ यदि तपाईँले मेरो प्रोफेसनल या हाम्रो प्रोफेसनल कला जिम्मेवारीको कुरा गर्नुभएको हो भने मैले अघि नै प्रश्न पारिसकेँ हाम्रो प्रोफेसनल जिम्मेवारी भनेको आफ्नो कलाकारितालाई निखार्दै जाने हो हाउ टु बिकम अ बेटर एक्टर र हामीलाई दिएको चरित्रलाई कसरी न्याय गर्ने त्यो चाहिँ हाम्रो जिम्मेवारी हो अर्को यदि तपाईँले सोसियल रेस्पोन्सिबिलिटीको कुरा गर्नुभएको हो भने एज अ पर्सन हामीले आफ्नो क्यारेक्टरलाई कसरी बिल्डअप गरिरहेका छौँ समाजमा को इम्प्याक्ट पार्नका लागि एन्ड आम स्योर आजसम्म सबिनजीको मैले त्यस्तो कन्ट्रोभर्सियल कुरा केही पनि सुनेको छैन उहाँले इज्जतिलो जिन्दगी बाँड व्यतीत गरिरहनु भएको छ भनेपछि त आई थिङ्क वी आर रेस्पोन्सिबल हामी एकदम रेस्पोन्सिबल कलाकार नै हौँ है म चुजी भएको पनि होइन मेकरले पकाउन नसक्नु भएको पनि होइन प्रायोरिटी के मेरो प्रायोरिटी चाहिँ अन्त थियो अर्थात् म काहीँ हुन्छ नि चलचित्र नगरेर गायब भइरहेको थिएन नि त आई वाज वर्किङ मेरो काम यहाँहरूले प्रश्नसम्म मिडियामै देख्न सक्नुहुन्थ्यो भनेपछि त त्यो प्रश्न नै जायज भएन कि म चुजी भएको कि हो कम्पेरिटिभली नम्बर वाइज मेरो कामहरू कम छन् होला अरू जस्तै सबिनजीको मैले भन्दा अभियसली उहाँले धेरै चलचित्र गर्नुभएको छ त्यो किन भन्दाखेरि मेरो प्रायोरिटी लिस्टमा चाहिँ अरू कामहरू पनि पर्छन् त्यो कारणले गर्दाखेरि मैले खेल्ने चलचित्रहरू कम हुन्छ म कलाकार वान हो कि म होस्ट वान हो भन्नुभएको त्यसरी पनि होइन मैले भन्नुभएको छ तपाईँले त्यो प्रायोरिटीमा राख्नु पर्यो
त्यो प्रश्न देखिएको छ. मैले रियालिटी सोज अथवा भनौँ मेरो उद्घोषणको कलालाई पहिलो नम्बरमा राखेको छु, त्यसपछि कलाकारिता. अबको प्रायोरिटी के हो भन्ने कुरा चाहिँ म कुन रूपमा अगाडि आइरहेछु. अब हामी मुभी अनाउन्समेन्ट गरिरहेछु भनेको अबको यो समय होइन, अबको मैले जति पनि समय अगाडि बढाउँछु त्यो समय चाहिँ म यो चलचित्रलाई डेडिकेट गर्दैछु. सो अहिलेको लागि चलचित्र